मलाई है क्वेसनको रिप्लाई दिन्छु, तपाईँको अरू केही पनि रिप्लाई दिँदिन. सो वाट इज कार्बोक्सिलिक एसिड भन्यो भने कार्बोक्सिल डेरिभेटिभ अफ अल्केन. कार्बोक्सिल डेरिभेटिभ अफ डेरिभेटिभ्स अफ अल्केन इज कार्बोक्सिलिक एसिड. कार्बोक्सिल डेरिभेटिभ अफ अल्केन इज कार्बोक्सिलिक एसिड. ओके, सो कार्बोक्सिलिक एसिड इज डिफाइन एज द कार्बोक्सिल डेरिभेटिभ अफ अल्केन. जेनरल फर्मुला अफ अल्केन के हुन्छ भन त, अल्केनको जेनरल फर्मुला भनेको CnH2n+2 हो नि त. अल्केनबाट के हटाएको? हाइड्रोजन हटाएको, माइनस एच हटाएको, के थपेको? प्लस सिओओएस थपेको हो नि त कार्बोक्सिलिक एसिड बनाउनलाई. अल्केनबाट एउटा हाइड्रोजन हटाएपछि फर्मुला के बन्यो? CnH2n+1 बन्यो, के थपेको? सिओओएस थपेको. सो दिस इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड भनेर सम्झिनु पऱ्यो. CnH2n+1COOH इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड, यसरी याद गर्नु पऱ्यो. कुरा बुझ्यौ? दिस द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड. एउटा तरिका यसरी लेख्न सकिन्छ भने अर्को तरिकाले पनि जेनरल फर्मुला लेख्न चाहिँ सकिन्छ. जस्तै म एउटा इक्जाम्पल लेखेर त्यो इक्जाम्पलबाट जेनरल फर्मुला बनाउने तरिका पनि सिकाइदिन्छु. हेर त, CH3COOH एउटा कार्बोक्सिलिक एसिड लेखेँ मैले, यसमा सी कतिवटा छ? सी कतिवटा छ? दुईवटा छ, C2 भयो. एच कतिवटा छ? छवटा, H6 भयो. ओ कतिवटा छ? दुईवटा, O2 भयो, C2H6O2 भयो. कुरा बुझ्यौ नि? C2H6O2. अब यो सबैभन्दा सानो भ्यालु छ नि, त्यसलाई एन लेख्ने कि, CN लेखिदिने. अनि यो H4 रहेछ है, H4O2, CN भयो. एच कति भयो त? 2 कति गुना 4 हो त भन्दा 2, सो H2N लेख्ने. ओ कति लेख्ने भन्दा ओलाई चाहिँ 2 मात्र लेख्ने, नम्बरमा लेख्ने. किनभने जेनरल फर्मुला सबै कार्बोक्सिलिक एसिडको एउटै हुनुपर्छ, र सबै कार्बोक्सिलिक एसिडको मेम्बरलाई हामी होमोलोगस सिरिज भन्छौँ. होमोलोगस सिरिजमा फरक हुने भनेको CH2 युनिटको मात्रै हो. त्यही भएर एनको ट्रममा चाहिँ कार्बन र हाइड्रोजनलाई मात्रै लेख्न पाइन्छ. कार्बन र हाइड्रोजन बाहेक अरू एलिमेन्टलाई एनको ट्रममा लेख्न पाइँदैन, त्यो ख्याल गर. सो वाट इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड भन्यो भने इट इज CnH2NO2 इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड. यसरी सम्झिनु पऱ्यो, CnH2NO2 इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड. ओके, जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड इज भन्यो भने आइदर CnH2NO2 अर माथि पनि लेखेको छु मैले CnH2N+1COOH इज द जेनरल फर्मुला अफ कार्बोक्सिलिक एसिड. जेनरल फर्मुलावाला कतिको इम्पोर्टेन्ट छ भनेर सोध्यो भने एकदमै इम्पोर्टेन्ट छ भन्छु म चाहिँ. किनभने कमन इन्ट्रान्स एक्जाम अहिलेसम्म एकचोटि भएको छ, त्यो एकचोटि भएको कमन इन्ट्रान्स एक्जाममा पनि जेनरल फर्मुलाको क्वेसन सोधिसकेको छ. भनेपछि जेनरल फर्मुलालाई कम इम्पोर्टेन्ट भन्न पाइएन. जस्तै अल्डिहाइडको जेनरल फर्मुला के भनेर सोध्यो, वाट इज द जेनरल फर्मुला अफ अल्डिहाइड. त्यसको लागि एउटा अल्डिहाइड लेख्न सक्छौ तिमीले, हेर त, CH3CH2 लेख्न सक्छौ. अनि सी कतिवटा छ भन, दुईवटा छ, C2 लेख. एच कतिवटा छ? चारवटा छ, H4 लेख. अनि ओ लेख, हेर त, अघि मैले सिकाएँ जस्तै गरेर सी र एचको रिलेसन चाहिँ एनको ट्रममा लेख. CN भयो, एच कति भयो? 2N भयो, ओ. दिस इज द जेनरल फर्मुला अफ अल अल्डिहाइड अथवा अल कार्बोनाइल कम्पाउन्ड. कार्बोनाइल कम्पाउन्डको जेनरल फर्मुला के हो भने CnH2NO, यसरी सम्झिन सकिन्छ. ओके, CnH2NO इज द जेनरल फर्मुला अफ अल अल्डिहाइड. कुरा क्लियर छ नि? ल, यसरी सम्झिनु पऱ्यो सबैजनाले है त. सो अहिले यसपालि चाहिँ अलिक गाह्रो क्वेसन सोधेको थियो, वाट इज द जेनरल फर्मुला अफ इथर भनेर सोधिदियो कि. इथरको जेनरल फर्मुला के हो अरे? इथरको एउटा स्ट्रक्चर लेखेर अलिकति ट्राई गरौँ. म दुईवटा स्ट्रक्चर लेखेर ट्राई गर्न सिकाउँछु. हुन त सजिलो कुरा के हुन्थ्यो भन्दा, त्यो जेनरल फर्मुला अप्सनमा हेरेर इथरको कुनै एउटा इथरको डाटा लगेर त्यहाँ राखिदिँदाखेरि चाँडै हुन्थ्यो आन्सर. तर हामी अहिले उल्टो तरिकाले गर्नुपर्ने छ. एउटा इथर यो भयो, अर्को इथर हेर त, CH3CH2O CH2CH3. मैले दुईवटा इथर लेखेँ अनि यो दुईवटाको रिलेसन निकाल्न खोज्दैछु र जेनरल फर्मुला बनाउँछु. सी कतिवटा छ यहाँनिर? दुईवटा छ. एच कतिवटा छ? छवटा छ. र ओ एउटा छ. यहाँ कतिवटा छ हेर त? सी चारवटा छ, चारवटा छ. एच कतिवटा छ? आठवटा, दसवटा देखियो. अनि ओ भयो, हेर त, यो दुइटाको रिलेसन निकालौँ. CnH मैले यहाँनिर लेखेँ, 3N लेखेँ. यहाँनिर फेरि त्यस्तो लेख्न मिल्छ त? CnH3N लेख्न मिल्छ त? मिल्दैन, त्यो रङ भयो नि त. त्यही भएर यो तरिकाले जेनरल फर्मुला लेख्न मिलेन यहाँनिर चाहिँ. मैले अब जेनरल फर्मुला चेन्ज गर्न के गरेँ त भन्दा, यो दुइटामा के छ? CnH2N नै छ, यहाँ पनि CnH2N नै छ, दुइटै छ. प्लस के छ त यहाँ? प्लस 2 पनि छ कि. अनि ओ यहाँ पनि हेर त, प्लस 2 अनि ओ गर्दाखेरि अब जेनरल फर्मुला बन्यो कि बनेन? भन्यो नि. सो वाट इज द जेनरल फर्मुला अफ इथर भन्यो भने CnH2N+2O. तिमीलाई अब यो अप्सनमा यस्तो त आउँछ, हेर इक्जाममा कसरी गर्ने? यो त अलिक गाह्रो तरिका भयो. इक्जाममा कसरी गर्ने भन्यो भने, इक्जाममा एउटा इथर लेख्ने, CH3OCH3 लेख्ने.
हाई अभी फर्मुला में लगे राख तो एकचोटी हरों सीएसथ्री हो सीएसथ्री लाई सी कतिवटा दुईटा सी टू भो अच कतिवटा एच टू एन प्लस टू एच सिक्स भो एच सिक्स ओ बने इथर हो कि एन तो होनी यो तरीका आंसर चाँड आँच सजिलो तर जो तरीका गए भी हाई तिमीलाई जो कम्फर्टेबल लाग्छ त्यही तरिकाले फलो गर्नु जनरल फर्मुला सो निकाल्ने क्वेशन पनि कहिलेकाहीँ सोध्न सक्दो रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो सबैजनाले है त ल सो व्हाट इज द जनरल फर्मुला अफ कार्बोजाइलिक एसिड हामीले अहिले पढेको चीज बुझ्यो दुईटा जनरल फर्मुला एकचोटि सरेर के ठाउँ लेख सी एन एच टू एन प्लस सी एन एच टू एन प्लस वान सीओओएच एउटा फर्मुला भयो भने अर्को सी एन एच टू एन ओ टू दिस टू आर द जनरल फर्मुला अफ कार्बोजाइलिक एसिड भनेर याद गर्नुपर्यो सबैजनाले है त जनरल फर्मुला अफ कार्बोजाइलिक एसिड इज दिस ओके अब हामी जाउँ मेन पार्टमा जाउँ अब जेनरल फर्मुला जान्यौँ डिफिनेसन जान्यौँ अब यसको क्लासिफिकेसनमा जाउँ सबभन्दा इम्पोर्टेन्ट पार्ट अफ कार्बोजाइलिक एसिडमा क्लासिफिकेसन पनि पर्छ है क्लासिफिकेसन अफ कार्बोजाइलिक एसिड कार्बोजाइलिक एसिडलाई हामी डिफ्रेन्ट टाइपमा क्लासिफिकेसन गर्छौँ अन डिफ्रेन्ट बेसिस नम्बर वानमा अन द बेसिस अफ सब्स्ट्रेट अन द बेसिस अफ सब्स्ट्रेट अन द बेसिस अफ सब्स्ट्रेट सब्स्ट्रेटको आधारमा हेर्ने हो भने सब्स्ट्रेटको आधारमा कार्बोजाइलिक एसिडलाई हामी दुई भागमा डिभाइड गर्छौँ एउटा एरोमेटिक सब्स्ट्रेट एरोमेटिक कार्बोजाइलिक एसिड र एउटा चाहिँ नन एरोमेटिक भन्थेँ है मैले नन एरोमेटिक एरोमेटिक र नन एरोमेटिक गरेर दुईवटा किसिमको कार्बोजाइलिक एसिड हुँदो रहेछ एउटा एरोमेटिक एउटा नन एरोमेटिक ओके मैले यहाँनिर फोकस गर्न खोजेको चाहिँ एरोमेटिकलाई हो त्यही भएर एरोमेटिक र नन एरोमेटिक लेखेँ बाँकी रहेको सबैलाई नन एरोमेटिक भन्ने मैले नन एरोमेटिकभित्र एलिफेटिक पनि पर्छ नन एरोमेटिकभित्र एन्टी एरोमेटिक पनि पर्छ है सबै पर्छ तर एरोमेटिक अनि नन एरोमेटिकको पार्ट चाहिँ छुट्याउन जान्नु पऱ्यो सबैजनाले है त कसरी छुट्याउने त्यो कुरा म सिकाउँछु सबैजनाले ख्याल गर्नु है ल्याएर अब सो तिमीलाई छुट्याउनु आउँछ एरोमेटिक र नन एरोमेटिक के छ भन त मेसेजमा लेख त एस कि नो भनेर एरोमेटिक र नन एरोमेटिक छुट्याउनु जानेछ कि छैन तिमीहरूले एस अर नोमा लेख आउँछ आउँछ भनेको छ धेरैजनाले एकचोटि हेरौँ न म एउटा क्वेसन दिएर चेक गर्छु एउटा क्वेसन लेख विच अफ द फलोइङ विच अफ द फलोइङ इज or are aromatic which of the following is or are aromatic hai maile question is or are lekhechu tu bhayeko timile jhukaun lai yesari lekhirachu euta bhanda badi correct answer pani hunu sakcha a ma lekhe maile plus b ma maile lekhe esto minus c ma maile lekhe plus ra d ma maile lekhe माइनस प्लस माइनस प्लस माइनस इज अर आर एरोमेटिक है एउटा मात्रै छैन है सिएनडी लेखेको भेट्यो डी लेखेको भेट्यो एएनडी लेखेको भेट्यो फरक फरक आन्सर लेखेको छ धेरैजनाले एडी लेखेको छ डी लेखेको छ बिसिडी लेखेको छ ओके ल भइहाल्यो यसको मतलब कोही कोहीले आउँछ धेरैजनाले आउँदैन एक दुईजनाको मात्रै मिलाएको छ एकदमै कमको मिलाएको छ सो लेट्स ट्राई सबैजनाले ध्यान दिएर हेर म सिकाइदिन्छु एरोमेटिक हो कि होइन कसरी चिन्ने कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि एरोमेटिक कम्पाउन्डको इक्जाम्पल घोकेर साध्य लाग्दैन एरोमेटिक हुनको लागि चाहिने कन्डिसन के हो त्यो प्र्याक्टिस गर्नुपऱ्यो सबैजनाले वाट इज द कन्डिसन फर अ कम्पाउन्ड टु बी एरोमेटिक के भयो भने एरोमेटिक हुन्छ भनेर जान्नु पऱ्यो
aromatic una ko lagi chahine condition ko number first condition bhaneko ke ho bhanda it must be cyclic cyclic hunu parcha cyclic nabhaikina compound aromatic hudaina kura bujhyo ni cyclic nabhaikina compound aromatic hudaina cyclic hunai parcha maile lekheko char wada options haru char wada cyclic chha ki chaina chha chha bhane char wada aromatic bhayo ki bhayena bhayo ni ta bujhyo ni first point second point it should contain at least one delocalized pi electron hunai parcha kamti ma euta delocalized pi electron hunai parcha to bhaneko ke ho resonance hunu parcha bhaneko ta bhane एरोमेटिक हुनको लागि रेजोनेंस हुनु पर्छ त्यो भनेको रेजोनेंस हुनको लागि के चाहियो प्लानर हुनु पर्छ प्लानर हुनको लागि के चाहियो एसपी2 हाइब्रिडाइजेसन हुनु पर्छ यो सबै प्वाइन्टहरु चाहिँ नम्बर अफ प्वाइन्ट बढाउनको लागि चाहिँ काम लाग्छ तर लेखिराख्नु पर्ने जरुरी हुँदैन डिलोकलाइज पाइ इलेक्ट्रोनको मतलब थाहा छ तिमीलाई रेजोनेंस हुनु पर्छ भनेपछि डबल बन्ड हुनु पर्छ अर सिंगल बन्ड प्लस हुनु पर्छ डबल बन्ड सिंगल बन्ड माइनस हुनु पर्छ डबल बन्ड सिंगल बन्ड लोन पेयर हुनु पर्छ यस्तो कन्डिसन्सहरु छ भने त्यसलाई हामी रेजोनेन्स भन्छौँ र रेजोनेन्स प्रेजेन्ट छ भने त्यो कम्पाउन्ड के हुनसक्छ अरे एरोमेटिक हुनसक्छ अदरवाइज एरोमेटिक हुँदैन सेकेन्ड पोइन्ट बुझ्यौँ मैले लेखेको अप्सन्सहरू एक्चुली ध्यान दिएर हेर एमा डबल बन्ड सिङ्गल बन्ड प्लस छ रेजोनेन्स छ बीमा हेर डबल बन्ड सिङ्गल बन्ड माइनस छ त्यसमा पनि रेजोनेन्स छ सीमा हेर डबल बन्ड सिङ्गल बन्ड प्लस छ त्यसमा पनि रेजोनेन्स छ डीमा हेर डबल बन्ड सिङ्गल बन्ड माइनस छ त्यसमा पनि रेजोनेन्स छ सबैमा रेजोनेन्स छ त्यही भएर सबै एरोमेटिक हुन मिल्ने कि नमिल्ने मिल्ने यसरी सम्झिनु पऱ्यो दोस्रो कन्डिसन र तेस्रो कन्डिसन के हो त भन्दा थर्ड कन्डिसन इज इट सुड ओवे हकल्स रुल ओबे गर्नै पर्छ हकल्स रुल ओबे गरेन भने त कम्पाउन्ड एरोमेटिक हुँदैन हकल्स रुल भनेको के हो फोर एन प्लस टू पाई इज इक्वल्स टू एन पाई यो रुल ओबे गर्नुपर्छ पाई पाई क्यान्सल भयो एन भनेको के हो त नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स वेयर एन इज द नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स सबैजनाले ख्याल गर्नु पऱ्यो है नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स एन भनेको चाहिँ नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स जस्तै मैले लेखेको अप्सन्सहरूमा हेर एमा कतिवटा डिलोकलाइज्ड पाई इलेक्ट्रोन छ एमा एउटा पाई बन्ड छ एउटा पाई बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ दुईवटा पाई इलेक्ट्रोन हुन्छ सो यसमा फर्मुला लगाऊ फोर एन प्लस टू इज इक्वल्स टू टू लेख फर्मुला हेर त फोर एन इज इक्वल्स टू कति भयो जिरो भयो अनि एन इज इक्वल्स टू कति भयो जिरो भयो जिरो भनेको होल नम्बर हो कि फ्रेक्सनल हो थाहा छ तिमीलाई जिरो भनेको होल नम्बर हो सो यदि स्मल एनको भ्यालु होल नम्बर आयो भने द कम्पाउन्ड विल बी एरोमेटिक सो कम्पाउन्ड ए इज एरोमेटिक यसरी सम्झिनु भयो कम्पाउन्ड ए के रहेछ भन त एरोमेटिक रहेछ र बुझ्यो त्यस्तै गरेर अप्सन नम्बर बीमा हेर डिलोकलाइज पाइ इलेक्ट्रोनको नम्बर कतिवटा छ एक दुई तिन चारवटा छ सो फोर एन प्लस टू इज इक्वल्स टू कति लेख्ने फोर लेख्ने फोर एन इज इक्वल्स टू कति लेख्ने टू लेख्ने एन इज इक्वल्स टू कति लेख्ने वान बाई टू लेख्ने वान बाई टू भनेको होल नम्बर हो कि फ्रेक्सनल हो वान बाई टू भनेको फ्रेक्सनल हो सो कम्पाउन्ड एरोमेटिक कि नन एरोमेटिक नन एरोमेटिक यसरी सम्झिने कुरा बुझ्यौ होल नम्बर आयो भने एरोमेटिक फ्रेक्सनल आयो भने नन एरोमेटिक एक्चुली हेर एक दुई तिन चारवटा मात्रै छ सीमा सीमा चारवटा छ भने फोर एन प्लस टू इजिकल्स टू फेरि कति भयो फोर भयो फोर एन इजिकल्स टू कति भयो टू भयो एन इजिकल्स टू कति भयो वान बाई टू भयो सो नट एरोमेटिक डीमा हेर फोर एन प्लस टू इजिकल्स टू कति भयो सिक्स भयो फोर एन इजिकल्स टू कति भयो फोर भयो एन इजिकल्स टू कति भयो वान भयो वान भनेको होल नम्बर कि फ्रेक्सनल होल नम्बर सो एरोमेटिक यसरी याद गर्नु पऱ्यो कि सो आन्सर इज ए एन्ड डी धेरैजनाले बिगारेको छ तर थोरैले चाहिँ मिलाएको पनि छ सायद जानेरै मिलाएको होला मलाई त्यस्तो लाग्छ तर धेरैले बिगारेको छ बी केयरफुल कहाँनिर बिग्रियो कस्तो बिग्रियो भनेर चाहिँ याद गर्नु पऱ्यो तिमीहरूले सबभन्दा सजिलो बेन्जिनलाई सम्झन बेन्जिन एरोमेटिक हो कि होइन त बेन्जिन एरोमेटिक हो नि त बेन्जिन कसरी एरोमेटिक भयो साइक्लिक छ डिलोकलाइज पाइ इलेक्ट्रोन छ र नम्बर अफ डिलोकलाइज पाइ इलेक्ट्रोन छवटा छ सो छवटा भनेको फोर एन प्लस टू इजिकल्स टू कति सिक्स
फोर एन इज इक्वल्स टू कति फोर एन इज इक्वल्स टू कति वन होल नंबर कि फ्रैक्शनल होल नंबर सो इट इज एरोमेटिक यसरी हो नि त हैन ल भन्छ अब तिमीहरूले एरोमेटिक र नन एरोमेटिक छुट्याउनलाई कुनै प्रब्लम पर्छ जस्तो मलाई लाग्दैन म एउटा एक्जाम्पल लास्ट एक्जाम्पल एउटा ट्राई गर्छु मिल्यो भने सकियो ल हेर त एउटा कार्बन दुईवटा कार्बन तिनवटा कार्बन चारवटा कार्बन पाँचवटा कार्बन छवटा कार्बन सातवटा कार्बन छ है साइक साइक्लोहेप्टेन भन्छ यसलाई यहाँ डबल बन्ड राखेँ फेरि सिङ्गल बन्ड फेरि डबल बन्ड फेरि सिङ्गल बन्ड फेरि डबल बन्ड अनि यहाँ माइनस राखेँ यो एरोमेटिक हो कि होइन भनेर सोध्यो माइनस भयो भने एरोमेटिक हो कि होइन हेर त फोर एन प्लस टू इज इक्वल्स टू कति भयो टोटल गर्न त दुई चार छ आठ भयो एट भयो नि फोर एन प्लस टू इज इक्वल्स टू कति भयो अरे एट अनि फोर एन इज इक्वल्स टू कति भयो सिक्स एन इज इक्वल्स टू कति भयो थ्री बाई टू भनेको फ्र्याक्सनल हो सो इट इज नट एरोमेटिक कुरा बुझ्यौ तर यहीँनिर यदि प्लस भइदिएको भए के हुन्थ्यो फेरि हेर त प्लस भइदिएको भए फोर एन प्लस टू इज इक्वल्स टू कति सिक्स फोर एन इज इक्वल्स टू कति फोर एन इज इक्वल्स टू कति वान सो होल नम्बर भयो द्याट्स वाइ इट इज एरोमेटिक भयो फेरि यो चाहिँ के भयो त एरोमेटिक भनेपछि सायद अब एरोमेटिक र नन एरोमेटिक छुट्याउन जाने होला तिमीहरूले है ओके ल भनेपछि केही टेन्सन छैन हामीले फर्स्ट टाइपको क्लासिफिकेसन गऱ्यौँ एरोमेटिक हो कि होइन हामीले छुट्याउन सक्यौँ होइन ओके प्लस माइनस आएको बेलामा हाइब्रिडाइजेसन कसरी हेर्ने भने चाहिँ म सबै कुरा सिकाउँछु पछाडि हाइब्रिडाइजेसन निकाल्न सिकाउँछु इलेक्ट्रोन पेयर रुल्स लगाउने हाइब्रिडाइजेसन निकाल्नलाई इलेक्ट्रोन पेयर रुल्स लगाउनुपर्छ इलेक्ट्रोन पेयर रुल्स माइनस भयो भने एक पेयर भन्ने प्लस भयो भने एक पेयर छैन भन्ने हो कि है हाइब्रिडाइजेसन निकाल्नलाई कुनै टेन्सन छैन इलेक्ट्रोन पेयर रुल्स निकालेर हाइब्रिडाइजेसन काउन्ट गर्न सकिन्छ केमिकल बोन्डिङ पढाउने सरले हाइब्रिडाइजेसन्स भनेर पढाउनुहुन्छ होला है मैले भन्दा पनि पहिला उहाँले पढाउनुहुन्छ हाइब्रिडाइजेसन पढाउनु भएन भने मैले पढाउँदाखेरि जिओसी पढाउँदाखेरि फेरि पछाडि म सिकाइदिन्छु सबै कुरा है त ल कन्जुगेटेड भएन भएन त भनेर छ कुनमा कन्जुगेटेड भएन ए डी नम्बरको सिक्स कसरी भयो भनेर सोधेको छ डी नम्बरको सिक्स कसरी भयो भनेर हेर त एकचोटि सिक्स कसरी भयो भनेको ए एक दुई तिन चार माइनसलाई पनि इलेक्ट्रोन पेयर गर्ने हो कि छ भयो नि त है सिक्स भएन त ल फर्स्ट टाइपको क्लासिफिकेसन सक्यो नम्बर टू टाइपमा जाऊ सेकेन्ड टाइपमा अन द बेसिस अफ नम्बर अफ फङ्सनल ग्रुप प्रेजेन्ट फङ्सनल ग्रुपको नम्बरको आधारमा फङ्सनल ग्रुप प्रेजेन्ट फङ्सनल ग्रुपको नम्बरको आधारमा हेर्ने हो भने हेर त एउटा मात्रै फङ्सनल ग्रुप छ भने त्यसलाई मोनो भन्ने दुईवटा छ भने त्यसलाई डाई भन्ने तिनवटा छ भने त्यसलाई ट्राई भन्ने धेरै छ भने पोली भन्ने तर कार्बोजाली किसिममा चाहिँ पोली हुँदैन अरू कम्पाउन्डमा चाहिँ पोली पनि हुनसक्छ है एउटालाई के भन्ने अरे मोनो दुईवटालाई डाई तिनवटालाई ट्राई धेरै भयो भने पोली मोनो डाई ट्राई अनि पोली मोनो कार्बोजाली किसिममा दुईवटा पर्छ एउटा एलिफेटिक पर्न सक्छ फेरि यिनीहरूमा पनि एउटा एरोमेटिकहरू पर्न सक्छ है एलिफेटिक मोनो कार्बोजालिक एसिडहरूमा फर्मिक एसिड एसिटिक एसिडहरू पऱ्यो एरोमेटिकमा बेन्जोइक एसिड पऱ्यो होइन बेन्जोइक एसिडलाई एरोमेटिक मोनो कार्बोजालिक एसिड भन्न पाइन्छ बेन्जोइक एसिडको सोडियम सल्ट छ नि सोडियम बेन्जोइट यो चाहिँ याद गरिराख सोडियम बेन्जोइट यसलाई फुड प्रिजर्भेटिभमा एड गरिन्छ फुड प्रिजर्भेटिभ सोडियम बेन्जोइट इज युज्ड इन फुड प्रिजर्भेटिभ्स है एरोमेटिक बेन्जोइक एसिडको सबैभन्दा स्पेसल डेरिभेटिभ चाहिँ सिओओएच यसलाई हामी सेलिसाइलिक एसिड भन्छौँ सेलिसाइलिक एसिड सेलिसाइलिक एसिडको बारेमा चाहिँ मैले एकैछिनमा पढाउँछु पहिला यो एरोमेटिकको नामहरू सिकाएर सेलिसाइलिक एसिडको बारेमा चाहिँ अलिकति पढाइदिन्छु है एकदमै इम्पोर्टेन्ट छ त्यस्तै गरेर अरू कमन एरोमेटिक मोनोकार्बोजालिक एसिडहरूमा जस्तै बेन्जोइक एसिडसँग टोलिन आयो भने यसलाई टोलिक एसिड भन्छ टोलिक एसिड कमन नेमहरू इक्जाममा सोधिरहेको हुन्छ त्यही भएर जान्नु पऱ्यो अनि यही बेन्जोइक एसिडमा एनिलिन आयो भने यसलाई एन्थ्रानिलिक एसिड भन्छ
एन्थ्रानिलिक एसिड, कुरा बुझ्यौ नि? ए बेन्जोइक एसिडमा एनिसोल आयो भने एनिसिक एसिड बन्छ, एनिसिक एसिड। यो सबै एरोमेटिक मोनोकार्बोजालिक एसिडहरू हुन् भने, एलिफेटिक मोनोकार्बोजालिक एसिडहरूमा त फर्स्ट मेम्बर फर्मिक एसिड हो कि होइन? फर्मिक एसिड किन नाम राखेको तिमीहरूलाई थाहा छ? फर्मिक एसिड भन्ने नाम चाहिँ किन राखेको? यसको सोर्स के हो? फर्मिका, सोर्स इज फर्मिका। फर्मिका भनेको चाहिँ रेड एन्ट हो। यो क्वेसन सोधिसकेको छ एक्जाममा, याद गर्नु, रेड एन्ट, रातो कमिला, सबैलाई थाहा छ। रातो कमिलाले टोक्यो भने पोल्छ नि, रातो कमिलाले टोक्यो भने के हुन्छ? पोल्छ। इट इज ड्यु टु फर्मिक एसिड। सेकेन्ड मेम्बर भनेको एसिडिक एसिड, हेर त, सेकेन्ड मेम्बर के रहेछ भन्दा एसिटिक एसिड। एसिडिक एसिड किन भनेको थाहा छ तिमीलाई? एसिटिक एसिडको सोर्स चाहिँ एसिटम हो। एसिटम भनेको भिनेगर, भिनेगर, याद गर्नु। भिनेगरमा कुन एसिड पाइन्छ भने एसिटिक एसिड पाइन्छ, र भिनेगरमा कति पर्सेन्ट एसिटिक एसिड पाइन्छ भनेर सोध्यो भने 6-7% भनेर सम्झिनु। भिनेगरमा 6-7% एसिडिक पाइन्छ, एसिड पाइन्छ। कुनै कुनै बुकमा 6-10 पनि लेखा हुन्छ, झुकिनु पर्दैन। 6-7, 6-10 नो प्रब्लम है त। यो चाहिँ सबै एलिफेटिक भयो। फोर्थ, थर्ड मेम्बरको नाम प्रोपियोनोइक एसिड। किन यसलाई प्रोपियोनोइक एसिड भनेको? किनभने प्रो भनेको के हो? फर्स्ट। पियोन भनेको के हो? फ्याट। इट इज कन्सिडर एज फर्स्ट फ्याट, सो इट इज कल प्रोपियोनोइक एसिड। फर्स्ट फ्याट भएर यसलाई प्रोपियोनोइक एसिड भनेको। फोर्थ मेम्बरको नाम के हो? फोर्थ मेम्बरको नाम ब्युटाइरिक एसिड, ब्युटाइरिक एसिड। वाइट इज कल ब्युटाइरिक एसिड, इट इज अप्टेन फ्रम ब्युटाइरम। ब्युटाइरम भनेको के हो? ब्युटाइरम भनेको रेन्सिड बटर, रेन्सिड बटरबाट अप्टेन गर्ने भने यसलाई ब्युटाइरिक एसिड भनेको, कुहिएको बटरबाट है। फिफ्थ मेम्बरलाई भ्यालेरिक एसिड भन्छ, भ्यालेरिक एसिड। भ्यालेरिक एसिड किन भनेको थाहा छ तिमीलाई? रुट अफ यो फोर्थ, यो फिफ्थ है, यो थर्ड, रुट अफ भ्यालेरिक प्लान्टबाट अप्टेन गर्ने, रुट अफ भ्यालेरिक प्लान्टबाट अप्टेन गर्ने भएको भएर यसलाई भ्यालेरिक एसिड भनेको। अनि C12 C18 इभन नम्बरलाई यसलाई चाहिँ फ्याटी एसिड भन्छ, त्यो पनि थाहा पाइराख्नु। फ्याटी एसिड भनेको C12 C18 लागि भन्ने अरे फ्याटी एसिड। फ्याटी एसिडलाई सम्झिनलाई एउटा निमोनिक्स बनाऊ, LAMPS, ल्याम्प्स भनेर सम्झ। एलएबाट के आउँछ? यो C12 भयो चाहिँ, 12 कार्बन भयो भने एलए भयो। एलएबाट लौरिक एसिड, लौरिक एसिडमा 12 कार्बन हुन्छ। 14 कार्बन भयो भने के भन्छ? एमबाट आउनु पऱ्यो, माइरिस्टिक एसिड भन्छ, माइरिस्टिक। यो दुइटा त कहिले पनि सोधेको छैन, तर 16 र 18 चाहिँ सोधेको छ कि। C16 भनेको चाहिँ पीबाट आउँछ, प्याल्मिटिक एसिड, प्याल्मिटिक एसिड है, प्याल्मिटिक एसिड, सरी, प्याल्मिटिक एसिड। यसको मलिकुलर फर्मुला चाहिँ लेख्दाखेरि C15H31COOH लेखेको देखिन्छ। फेरि C16 भनेर अगाडि 16 नखोज है, 15 प्लस पछाडिको 1 गरेर 16 भएको। र C18 के भन्ने? C18 चाहिँ स्टेरिक एसिड भन्ने, स्टेरिक एसिड। C17 लेखा हुन्छ यसमा चाहिँ H35COOH, यसलाई स्टेरिक एसिड भन्छ कि। यो मोनोकार्बोजाइलिक एसिडको एलिफेटिक मोनोकार्बोजाइलिक एसिड्सहरू हुन् भने एरोमेटिक मैले माथि लेखिसकेँ है, LAMPS ल्याम्प्स भनेर सम्झ है, हुन्छ। ओके, अब हेर, मैले अघि सेलिसालिक एसिडको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको थिएँ नि, त्यसलाई अलिकति फोकस गर। ओएच सिओओएच, यसलाई हामी सेलिसालिक एसिड भन्छौँ। वाट हेपन्स वेन सेलिसालिक एसिड इज ट्रिटेड विथ सोडा लाइम भनेर सोधिरहेको हुन्छ कि। एनएओएच प्लस सिओसँग हिट गऱ्यो भने के दिन्छ? सोडा लाइमको काम हो डिकार्बोअक्सिलेसन, डिकार्बोअक्सिलेसन हो। यसले के दिन्छ भने यसले दिन्छ फिनोल। सेलिसालिक एसिडलाई सोडा लाइमसँग रियाक्सन गऱ्यो भने के बन्दो रहेछ? फिनोल बन्दो रहेछ। फिनोलमा हेर, 0.1% फिनोललाई के भनिन्छ?
0.1% phenol is antiseptic. Add garnu hai. 0.1% phenol la ke bhanne? Antiseptic bhanne. 1% phenol la ke bhanne? 1% phenol is disinfectant. Question khub swachh hai. Tebhari add garnu. 5% phenol la ke bhanche thaha cha? 5% phenol is carbolic acid. Carbolic acid. 5% phenol la hami carbolic acid bhancha. 0.1% phenol is antiseptic. 1% phenol disinfectant. 5% phenol la ke bhanne re? Carbolic acid. 5% phenol is called carbolic acid. Above slide actually dekhai dinus bhaneko cha actually kahan error bad ho hera ta actually above slide bhaneko la there on the basis of functional group bata hola sayad okay ए सेलिसाइलिक एसिड लाएर है अब नेक्स्टमा ए सेलिसाइलिक एसिडलाई तिमीले एसिटाइलेसन गर्यो भने के दिन्छ होला एसिटाइलेसन भनेको एसिटाइल क्लोराइड अर एसिटिक एनहाइड्राइड जे युज गरे पनि हुन्छ है एसिटाइल क्लोराइड अर एसिटिक एनहाइड्राइडसँग रिएक्सन गर्यो भने त्यसलाई एसिटाइलेसन भन्छ एसिटाइलेसन केमा गर्ने हो एसिड को डेरिवेटिवले केसँग रिएक्सन गर्ने हो एसिडसँग गर्ने हो कि अल्कोहलसँग गर्ने हो भने भने एसिडको डेरिवेटिवले एसिडसँग होइन अल्कोहलसँग रिएक्सन गर्ने हो भन्छ यहाँबाट के निकाल्दियो सिएल निकाल्दियो यहाँबाट के निकाल्दियो एच निकाल्दियो कि एचसिएल निकाल्दियो के बन्यो भन त अब यहाँ बन्यो के यहाँ बन्यो ओ सिओ सिएच थ्री बन्यो तल सिओएच जस्ताको जस्तै भएर त यसलाई हामी के भन्छौँ थाहा छ एसिटाइल सेलिसाइलिक एसिड भन्छ एसिटाइल सेलिसाइलिक एसिडको आइयुपिएसी नेम के हुन्छ यो बेन्जोइक एसिड भइहाल्यो यो वान भइहाल्यो यो टू भइहाल्यो टूमा यो इस्टर ग्रुप छ इस्टरलाई एसिटोअक्सी भन्छ त्यसमा है हेर त टू एसिटोअक्सी बेन्जोइक एसिड टू एसिटोअक्सी बेन्जोइक एसिड टु एसिटोअक्सी बेन्जोइक एसिडलाई मार्केटमा के भनेर चिनिन्छ एस्पिरिन भनेर चिनिन्छ ट्रेड नेम चाहिँ यसको एस्प्रिन हो एस्प्रिनलाई हामीले के को रूपमा के मेडिसिनको रूपमा युज गर्छौँ एनाल्जेसिकको रूपमा युज गर्छौँ एन्टिपाइरेटिक्सको रूपमा युज गर्छौँ हेर त एनाल्जेसिक एन्टिपाइरेटिक्स एन्टी इन्फ्लामेटरीको रूपमा युज गर्छौँ एनाल्जेसिक एन्टिपाइरेटिक एन्टी इन्फ्लामेटरी र एन्टी प्लेटलेट्सको रूपमा युज गर्छौँ एन्टी प्लेटलेट्स भन्ने है तिमीलाई थाहा छ नि प्लेटलेट्स प्लेटलेट्सले के गर्छ प्लेटलेट्स भनेको त आरबिसी डब्लुबिसी र प्लेटलेट्स भनेको त क्लटिङ फ्याक्टर हो नि त होइन क्लटिङ गराउँछ नि त अनि प्लेटलेट्सको नम्बर घट्यो भने क्लटिङ फ्याक्टरको नम्बर घट्यो हेमोरेज हुने चान्स बढी हुन्छ कि एन्टी प्लेटलेट्स भनेको चाहिँ त्यो त्यस पछाडि एस्प्रिनलाई हामी भ्यासोडाइलेटरको रूपमा पनि युज गर्छौँ भ्यासोडाइलेटर भन्छ केमा युज हुन्छ यो थाहा छ यो चाहिँ दुईवटा केसमा युज हुन्छ एउटा हट एट्याकहरूमा युज हुन्छ हट एट्याकहरूमा पनि युज गर्न सकिन्छ हट एट्याकहरू जेनरली चाहिँ कन्स्ट्रिक्सन अफ भेसल्सले गर्दा हुन्छ भने अर्को भनेको चाहिँ तिम्रो अर्को केमा युज गर्न सकिन्छ ल भन त भ्यासोडाइलेटर भने चाहिँ केमा युज गर्न सकिन्छ प्यारालाइसिसहरू थाहा छ नि प्यारालाइसिसहरू पनि कन्स्ट्रिक्सन अफ भेसलले गर्दा हुन्छ त्यस्तो केसमा चाहिँ इमर्जेन्सी ड्रग्सको रूपमा चाहिँ एस्पिरिन युज गरिन्छ तर एस्पिरिन चाहिँ डक्टरको डाइरेक्ट प्रिस्क्रिप्सन बिना युज गर्न मिल्दैन यो ब्यान्ड गरेको औषधि हो है बुझ्यौ नि यो चाहिँ ब्यान्ड हो युज गर्न मिल्दैन यसको ब्यान्ड गर्नुको दुईवटा कारण छ एउटा चाहिँ एन्टी प्लेटलेट्स भएर ब्यान्ड गरे हो यसलाई प्लेटलेट्सको नम्बर घटाइदिन्छ यसले त्यो हाम्रो लागि चाहिने चिज होइन होइन एउटा चाहिँ अर्को भनेको चाहिँ एस्पिरिन खाइसके पछाडि सेलिसाइलिक एसिडमा कन्भर्ट हुन्छ अनि सेलिसाइलिक एसिड भनेको त एसिड हो नि त त्यसले स्टमकमा एसिडको कन्सन्ट्रेसन बढाइदिन्छ जसलाई हामी एसिडिटी अर ग्यास्ट्राइटिस भन्छौँ यो दुइटा स्पेसल कारणले गर्दा एस्प्रिनलाई ब्यान गरेछ
तर हार्ट अट्याकहरूमा प्यारालाइसिसहरूको केसमा डक्टरको डाइरेक्ट निगरानीमा चाहिँ यो ड्रग्स युज गर्ने गरिन्छ है। एस्पिरिन साह्रै इम्पोर्टेन्ट हो यो जतिचोटि भेरी लेखिनु हुन्छ। एनाल्जेसिक एनाल्जेसिक भनेको पेन किलर, एन्टिपाइरेटिक्स भनेको ज्वरो आएको औषधि, पाइरेटिक्स भनेको हिट लोअर गर्ने, एन्टी इन्फ्लामेटरी भनेको इन्फ्लामेसन लोअर गर्ने, एन्टी प्लेटलेट्स, भ्यासो डाइलेटर, सबै सम्झिनु एस्पिरिनलाई है। कुरा बुझ्यौ? यसलाई कपी गर त एक्चुअली। ओके दस भाइ त अब नेक्स्टमा जाऊ। एन्टिपाइरेटिक्सले टेम्परेचर लोअर गर्छ हो है त। एन्टिप्लेटलेट्स भनेको के हो नि भन्दा चाहिँ एन्टिप्लेटलेट्स भनेको चाहिँ प्लेटलेट्स घटाउने के मार्ने आरबिसी डब्लुसी प्लेटलेट्स। एन्टी इन्फ्लामेटरी भनेको के हो? ओके तिम्रो माउथ मुख सुन्यो भने त्यसलाई के भन्छ? स्टोमाटाइटिस भन्छ। तिम्रो जोइन्टहरू सुन्यो भने के भन्छ? आर्थराइटिस भन्छ। स्किन सुन्यो भने के भन्छ? डर्माटाइटिस भन्छ। त्यो पछाडि आइटिआइएस आइटिआइएस भनेर ओड आयो भने त्यसलाई इन्फ्लामेसन भनिन्छ। त्यो इन्फ्लामेसन घटाउने हो है त। ल सो अब नेक्स्ट रियाक्सन मैले लेखा एस्पिरिन ए सेलिसालिक एसिडको। ए सेलिसालिक एसिडलाई तिमीले अब अल्कोहलसँग रियाक्सन गर्यो भने के दिन्छ? मिथाइल अल्कोहलसँग रियाक्सन गर्यो भने के दिन्छ? त्यो अल्कोहलले अल्कोहलसँग रियाक्सन गर्छ कि एसिडसँग रियाक्सन गर्छ भने अल्कोहलले त एसिडसँग रियाक्सन गर्छ नि त। एसिडसँग रियाक्सन गरेर सिओओ सिएस थ्री बनाउँछ अनि ओएच बनाउँछ। यसलाई हामी के भन्छौँ? मिथाइल सेलिसाइलेट भन्छौँ। मिथाइल सेलिसाइलेट मिथाइल सेलिसाइलेटलाई के भनिन्छ थाहा छ? मिथाइल सेलिसाइलेटलाई ओइल अफ विन्टर ग्रिन भन्छ। ओइल अफ विन्टर ग्रिन इज युज इन आयोडेक्स है। मिथाइल सेलिसाइलेट इज अल्सो कल्ड ओइल अफ विन्टर ग्रिन, जसलाई हामी के ग्रुपमा युज गर्छौँ रे? आयोडेक्सको रूपमा युज गर्छौँ। आयोडेक्सको रूपमा युज गर्छौँ है। ओइल अफ विन्टर ग्रिन इज युज इन आयोडेक्स भनेर याद गर्नु। ओके मिथाइल सेलिसाइलेट यसैलाई फिनोलसँग पनि रियाक्सन गर्न मिल्छ हेर त। यसलाई फिनोलसँग रियाक्सन गर्यो भने के बनाउँछ? फिनोलसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ? सिओओ सी सिक्स एस फाइभ अनि ओएच बनाउँछ। यसको नाम के हो? फिनाइल सेलिसाइलेट। फिनाइल सेलिसाइलेटलाई के भनिन्छ? सेलोल भनिन्छ। फिनाइल सेलिसाइलेट इज कल्ड सेलोल। एन्ड सेलोल केमा युज हुन्छ थाहा छ? इट इज युज एज इन्टरनल अर इन्टेस्टाइनल एन्टिसेप्टिक। सेलोल इज युज एज इन्टरनल अर इन्टेस्टाइनल एन्टिसेप्टिक। एन्टिसेप्टिक त पनि इन्टरनल एन्टिसेप्टिकको रूपमा सेलोल युज हुन्छ। इन्टरनल अर इन्टेस्टाइनल एन्टिसेप्टिक सेलोल है। सेलिसालिक एसिडको इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ यिनीहरू हुन्, यो सम्झिनु पऱ्यो सबैजनाले है। अब डाइकार्बोक्सिलिक एसिडहरू पनि अलिकति याद गर त। डाइकार्बोक्सिलिक एसिडहरू
डाई कार्बोजेलिक एसिडहरूलाई पनि हामी एलिफेटिक र एरोमेटिक गरेर दुईवटा भागमा डिभाइड गर्न सक्छौँ, एलिफेटिक र एरोमेटिक। एलिफेटिक डाई कार्बोजेलिक एसिडमा के पर्छ? अक्जालिक एसिड पर्छ, मेलोनिक एसिड पर्छ, सक्सिनिक एसिड पर्छ, ग्लुटारिक एसिड पर्छ। फोर भयो भने सबैको नाम लेखिदिन्छ है म, यसलाई एडिपिक एसिड भन्छ। फाइभ भयो भने ओके, यसको नाम हो अक्जालिक एसिड, अक्जालिक एसिड। सेकेन्डको नाम मेलोनिक एसिड, थर्डको नाम सक्सिनिक एसिड, फोर्थको नाम ग्लुटारिक एसिड, फिफ्थको नाम पाइमेलिक एसिड र सिक्स्थको नाम सुबेरिक एसिड। अक्जालिक एसिड, मेलोनिक एसिड, सक्सिनिक एसिड, ग्लुटारिक एसिड, पाइमेलिक एसिड र सुबेरिक एसिड, यसरी सम्झिनु पऱ्यो। कुरा बुझ्यौ? ओ माई स्टुडेन्ट्स, गो एन्ड प्र्याक्टिस, यसरी बनाउने मोनिक्स। ओबाट अक्जालिक, मेलोनिक, सक्सिनिक, ग्लुटारिक, एडिपिक, पाइमेलिक। ओ माई स्टुडेन्ट्स गो, सरी यहाँ मैले मिस्टेक लेखेको छु है, अलिकति मिस्टेक भयो, सबभन्दा इम्पोर्टेन्ट नै बिगारेछु मैले झन्। यसको नाम के हो? एडिपिक एसिड, एडिपिक, एडिपिक एसिड, र यो चाहिँ पाइमेलिक एसिड, पाइमेलिक एसिड, यसरी सम्झनु। ओ माई स्टुडेन्ट गो एन्ड प्र्याक्टिस, यसरी ओ माई स्टुडेन्ट गो एन्ड प्र्याक्टिस। है, अक्जालिक, मेलोनिक, सक्सिनिक, ग्लुटारिक, एडिपिक, पाइमेलिक। योभन्दा माथिको मेम्बर सिक्स मेम्बरको नाम चाहिँ सुबेरिक हुन्छ। सेभेन भयो भने अजेलिक भन्ने हुन्छ। एटको नाम चाहिँ सेभासिक एसिड पनि छ, छोडिदियो तिमीहरू परेन, तिमीहरूलाई यो पाइमेलिक पनि परेन। यो एडिपिक चाहिँ साह्रै इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट नै एडिपिक हो, किनभने एडिपिक एसिडबाट हेक्सामिथाइलिन डायमाइनसँग रियाक्सन गर्यो भने के भन्छ? हेक्सामिथाइलिन डायमाइनसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ भन त? नाइलन 6-6 बनाउँछ नि त, हामीले पढ्नुपर्ने नाइलनमा नाइलन 6-6 त हो नि, नाइलन 6-6 बनाउँछ कि। एडिपिक एसिडले हेक्सामिथाइलिन डायमाइनसँग रियाक्सन गरेर के बनाउँछ है? नाइलन 6-6 बनाउँछ। त्यही भएर त्यो सम्झिनै पर्छ। डाइकार्बोजेलिक एसिडहरूको कहिलेकाहीँ नाम दिएर रियाक्सन्सहरू सोधिरहेको हुनसक्छ, त्यतिखेर ख्याल गर्नु भयो। एरोमेटिक डाइकार्बोजेलिक एसिडमा त जम्मा तिनवटा होइन, यसलाई के भन्ने? यसलाई थ्यालिक एसिड भन्ने, थ्यालिक एसिड। अनि सेकेन्डलाई के भन्ने? आइसोथ्यालिक एसिड, आइसोथ्यालिक एसिड, आइसोथ्यालिक एसिड। र थर्डलाई के भन्ने? थर्डलाई टेरेथ्यालिक एसिड, टेरेथ्यालिक एसिड भन्ने। थ्यालिक एसिड, आइसोथ्यालिक एसिड र टेरेथ्यालिक एसिड याद गर्नु पऱ्यो, थ्यालिक, आइसोथ्यालिक र टेरेथ्यालिक एसिड, है, थ्यालिक एसिड, आइसोथ्यालिक एसिड र टेरेथ्यालिक एसिड। ओके, यो डाइकार्बोजेलिक एसिड सर भयो।
अनि ट्राई कार्बोक्सिलिक एसिडमा एउटा सम्झिनै पर्ने तिमीहरूले, ट्राई कार्बोक्सिलिक एसिडको इक्जाम्पलमा सम्झिनै पर्ने भनेको कुन हो त? ट्राई कार्बोक्सिलिक एसिडमा सम्झिनै पर्ने इक्जाम्पल चाहिँ साइट्रिक एसिड। साइट्रिक एसिड केमा पाइन्छ? साइट्रिक एसिड प्रेजेन्ट इन सिट्रस फ्रुट्सहरूमा पाइन्छ है। साइट्रिक एसिड CH2COOH, CCOOHOH, अनि CH2COOH, दिस इज साइट्रिक एसिड। साइट्रिक एसिड इज अ ट्राइकार्बोक्सिलिक एसिड, यो सम्झिनु पऱ्यो सबैजनाले है त। यो भनेको साइट्रिक एसिड हो, इट इज अ ट्राइकार्बोक्सिलिक एसिड। ओके, साइट्रिक एसिड अमलामा पनि पाइन्छ है, अमलामा, टोमेटोमा, सबैमा साइट्रिक एसिड पाइन्छ। सो मैले आज तिमीहरूलाई इन्ट्रोडक्सन अफ कार्बोक्सिलिक एसिड गरिदिएँ है। इन्ट्रोडक्सन सायद सबैजनाले है, ओरेन्ज पनि हो है, जस्मिन बराल, ओरेन्ज, साइट्रस फ्रुट भन्छ, ओरेन्ज, लेमन सबै पर्छ है, तिनीहरूमा पर्छ। क्यान यु फिनिस द कोर्स इन टू मन्थ्स भनेर लेखाएको छ। ओके, अब यसको क्वेसनको आन्सर त मैले दिन सक्दिनँ किनभने वाट इज द सिलेबस अफ इन्ट्रान्स भन्ने कुरा कसैलाई पनि थाहा छैन कि, त्यही भएर कोर्स के हो भन्ने कुरा थाहा छैन। क्लास टुवेल्भ र इलेभेनमा पढ्नुपर्ने कुराहरू चाहिँ हामी सबै सघाउँछौँ, त्यति मात्रै हो। तर एक्चुअली वाट इज अर सिलेबस त्यो चाहिँ कसैलाई पनि थाहा छैन। म्याथ क्लास पनि हुन्छ कि नहुने, सबै क्लास हुन्छ है। ल, आजलाई हामी यति नै गरौँ, टाइम सकिसकेछ। भोलि चाहिँ म तिमीहरूलाई कार्बोक्सिलिक एसिडको प्रिपेरेसन्स पढाउँछु, त्यसबाट हामी सुरु गर्ने। साइक्लोहेप्टाट्राइन एरोमेटिक हो कि नाइ भनेको छ, ट्राइन मात्रै भनेको छ भने त्यो कम्प्लिट कन्जुगेसन छ कि छैन हेर, कम्प्लिट कन्जुगेसन छैन भने त्यो एरोमेटिक हुँदैन है, त्यो याद गर्नु पऱ्यो सबैजनाले। ओके, कुन कुन च्याप्टर भयो अहिलेसम्म भनेको छ? मेरो त यो फर्स्ट च्याप्टर हो, अरू थाहा छैन मलाई, अरू च्याप्टर तिमीहरूको क्लास कहिलेदेखि भयो मलाई थाहा भएन, मेरो चाहिँ फर्स्ट च्याप्टर हो। ल, सुरुदेखिको स्लाइड भनेको छ, एक्चुअली सर र हेर स्लाइड भनेर मैले लेखेको चिजहरू स्लाइडमा भन्दा मैले बोलेको चिजहरू धेरै हुन्छ। Okay, thank you class. Bye bye everybody.
Hello, good morning, everyone. Good morning, good morning, Satya. Okay. अब एकछिनमा कुरा गर्ने ल कसलाई एड गर्ने भनेर स्क्रिन आइरहेको छ है च्याट बक्समा लेखौँ ल साथी हजुर फर्स्ट क्लास हो म्याम भन्नुभएको छ हजुर हजुरहरूकोमा चाहिँ फर्स्ट क्लास हो फर्स्ट लेडी टिचर इन हजुर हो ओके म चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको क्वेसन पढाउँछु है फर्स्टमा च्याप्टर चाहिँ हाम्रो थर्मोमेट्री छ थर्मोमेट्री नपढेर हामीले ग्यास लज एन्ड काइनेटिक थ्योरी अफ ग्यासबाट सुरु गर्छौँ है त साथी हो ग्यास लज एन्ड काइनेटिक थ्योरी अफ ग्यास स्क्रिनमा कोर्ने काम नगरौँ है आयुष पाण्डे ओके ग्यास लज एन्ड काइनेटिक थ्योरी अफ ग्यास ग्यास लज भन्ने बित्तिकै हामी एक्टिभ हुनुपर्छ है म ठ्याक्क ठ्याक्क सोध्छु हुन्छ ठ्याक्क ठ्याक्क सोध्छु त्यसपछि हजुरहरूले चाहिँ मलाई ठ्याक्क ठ्याक्क एन्सर दिनुपर्छ है त च्याट बक्समा म च्याट बक्स हेरिरहेको हुन्छु मलाई ठ्याक्क एन्सर दिने ल ओके ग्यास लज भन्ने बित्तिकै हामीलाई कुन कुन ल याद आउँछ ग्यास लज भन्ने बित्तिकै ठ्याक्क ठ्याक्क लेखौँ ल हामीलाई ग्यास लज भन्ने बित्तिकै कुन कुन ल याद आउँछ जे जे याद आउँछ त्यही त्यही लेख्ने ग्यास लज भन्ने बित्तिकै कुन कुन ल याद आउँछ ओके बोइल्स ल चार्ल्स ल चार्ल्स ल रवि मिस्टर चार्ल्स ल ओके डाल्टन्स ल आइडल ग्यास ल ओके गेलुजेक्स ल कम्बाइन्ड ग्यास बोइल्स ल चार्ल्स ल आइडल ग्यास ल ओके ग्राम्स ल ग्यास ल सबै ग्यास लज भयो इटिसिटिसी ओके बोइल्स ल चार्ल्स ल गेलुजेक्स ल एभोकाडोस ल ग्राम्स ल डाल्टन्स ल पार्सल प्रेसर यी सबै के भयो भन्दाखेरि ग्यास लजहरू भयो ठिक छ अब ग्यास लजमा हामीले मेनली तिनवटा के भन्दाखेरि प्रेसर भोल्युम र टेम्परेचर यतिको प्रेसर भोल्युम र टेम्परेचरको कुरा प्रेसर भोल्युम र टेम्परेचर अब त्यो तिनवटा ल जुन साथीहरूले यहाँनिर कमेन्ट बक्समा लेख्नु भएको थियो प्रेसर भोल्युम र टेम्परेचरको कुरा चार्ल्स लमा मलाई भनौँ चार्ल्स लमा के कन्स्टेन्ट होला फर्स्टमा साथीले भने जस्तै चार्ल्स ल कहिले नबिर्सिने ग्यास लजमा पर्छ चार्ल्स लमा के कन्स्टेन्ट प्रेसर भोल्युम र टेम्परेचर तिनवटा मध्ये चार्ल्स लमा के कन्स्टेन्ट होला प्रेसर एकछिनमा एड गर्ने ल साथी हो पहिला पढ्ने अनि फेसबुकमा एड गर्ने म पनि एड गर्छु अनि एड मी अल्सो भन्नुभयो त ओके प्रेसर एन्ड टेम्परेचर प्रेसर अब क्लासको कुरा गर्ने ल हामी प्रेसरको टेम्परेचरको ग्यासको कुरा गर्ने अनि भरिभरि अनि ग्रुपमा एड गर्ने साथीहरू हुने म्याम च्याट बक्स प्राइभेट गर्नु न भन्नुभएको छ प्राइभेट पठाउनु हुँदा हुन्छ है म्याम च्याट बक्स प्राइभेट गर्नु न भन्नुभएको छ प्राइभेट कसरी गर्ने रहेछ ओके होस्ट एन्ड को होस्ट ल अब प्राइभेट भयो
ल चार्ल्स लमा म्याक्सिमम साथीहरूले भने जस्तै के हुन्छ भन्दाखेरि चार्ल्स लमा के कन्स्टेन्ट, पहिला हामी बेसिकबाट जाने ल, भनेपछि चार्ल्स लमा हाम्रो के कन्स्टेन्ट, प्रेसर कन्स्टेन्ट है, प्रेसर कन्स्टेन्ट मैले भने पिभिटीको कुरा गर्छ हामी, प्रेसर भोल्युम र टेम्परेचरको कुरा गर्छौँ। त्यसो भए चार्ल्स लमा प्रेसर कन्स्टेन्ट, प्रेसर कन्स्टेन्ट भएपछि हाम्रो भोल्युम र टेम्परेचर रहन्छ, पिभी र टीमा प्रेसर कन्स्टेन्ट प्रेसरलाई नहेर्ने, किनभने प्रेसर सेम, बाँकी र भी र टी, भी र टीको रिलेसन के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल, ठिक छ। र यो के हो चार्ल्स ल। सेकेन्डमा अर्को छ भन्दा के बोयल्स ल, कुन ल, बोयल्स ल। र बोयल्स लमा के कन्स्टेन्ट होला, बोयल्स लमा के कन्स्टेन्ट होला साथी, बोयल्स ल एक्टिभ हुनुपर्छ है, सबैले एन्सर दिने है, मिस्टेक भए पनि केही छैन है। टेम्परेचर ओके, भोल्युम, टेम्परेचर ओके, बोइल्समा के कन्स्टेन्ट, टेम्परेचर कन्स्टेन्ट है, बोइल्समा टेम्परेचर कन्स्टेन्ट हो भने अब मलाई भन्नु पर्यो म्याथमेटिकल एक्सप्रेसन, पी र भी अघि नै भने प्रेसर कन्स्टेन्ट हुँदा प्रेसरलाई नहेऱ्यौँ हामीले, भी र टीको रिलेसन डाइरेक्टली प्रोपोर्सनल थियो, अब बोइल्स ल टेम्परेचर कन्स्टेन्ट हो भने बाँकी र पी र भी, प्रेसर र भोल्युम, यिनीहरूको रिलेसन के हुन्छ साथी हो, पी र भीको रिलेसन ओके, इन्भर्सली, डिरेक्टली इन्भर्स, बट्टाबट सबैले भन्ने, हामी यहाँ 500 जना छौँ लगभग, सबैले एन्सर दिनुपर्छ ओके, इन्भर्सली प्रोपोर्सनल, ठिक छ। प्रेसर र भोल्युमको रिलेसन, प्रेसर र भोल्युमको रिलेसन के भयो, इन्भर्सली प्रोपोर्सनल, यो के हो बोइल्स ल। र थर्ड नम्बरमा अर्को एउटा ल छ, अर्को ल गेलुज्याक्स ल, नाम मात्रै गेलुज्याक्स है, फेरि गेलुज्याक्स ल। त्यसो भए यसमा के कन्स्टेन्ट, प्रेसर आइसक्यो, टेम्परेचर आइसक्यो, यसमा हो के भन्दा भोल्युम कन्स्टेन्ट, गेलुज्याक्स लमा भोल्युम कन्स्टेन्ट। अब यसको रिलेसन चाहिँ के हुन्छ, पी इज डाइरेक्टली प्रोपोर्सनल टु टी, यो सबै बेसिक कुराहरू भए। हामीले 11 चार्ल्स लमा दुईटा के पढेको थियौँ भन्दाखेरि ल पढ्यौँ, एउटा चार्ल्स प्रेसर ल, अर्को चार्ल्स भोल्युम ल भनेर पढ्यौँ होइन त, र चार्ल्स भोल्युम ललाई हामी गेलुज्याक्स ल भन्न पनि मिल्छ, चार्ल्स भोल्युम ल चार्ल्स के अरे गेलुज्याक्स ल भनेपछि त्यसमा दुइटामा के कन्स्टेन्ट, भोल्युम कन्स्टेन्ट र पी डाइरेक्टली प्रोपोर्सनल टु टी। यो त सबै साथीहरू म्याक्सिममलाई थाहा नै थियो के कन्स्टेन्ट हुन्छ कुन कुन लमा भनेर, ठिक छ। र हाम्रो यो फिजिक्स हो है, यो फिजिक्स हो, केमिस्ट्री होइन, केमिस्ट्रीमा पनि यो पढाइ चाहिँ हुन्छ, र यो सुरुमा ग्यास लस भएर केमिस्ट्री जस्तो लागेको होला, पछि फिजिक्स जस्तो लाग्न थाल्छ है त। फर्स्टमा यो ग्यास लसको कुरा भइहाल्यो, र यो एन्सर दिनु पऱ्यो ल, यो गेलुज्याक्स ल इज एप्लिकेबल इन आइसोकोरिक कन्डिसन, आइसोबेरिक कन्डिसन, आइसोथर्मल एडियाबेटिक कन्डिसन, ल त भट्टाभट यसको पनि एन्सर दिउँ त, यो कुन ल, गेलुज्याक्स ल कुन कन्डिसनमा एप्लिकेबल हुन्छ, गेलुज्याक्स ल कुन कन्डिसनमा एप्लिकेबल हुन्छ ल साथीहरू, ए बी ओके, आइसोबेरिक, आइसोकोरिक ओके, एडियाबेटिक, सबैले एन्सर दिने है भट्टाभट, कुन चाहिँ हुन्छ यो गेलुज्याक्स लमा चाहिँ कुन चाहिँ कन्डिसन चाहिँ एप्लिकेबल हुन्छ त, आइसोकोरिक, आइसोबेरिक, सी हो र आइसोथर्मल ओके, ए बिबी पछि नगरी मेसेज गर्ने ल सबैले, आइसोकोरिक, आइसोबेरिक, आइसोथर्मल, एरोबेटिक, भर्खरै हामीले लमा पढ्यो, लमा के कन्स्टेन्ट हुन्छ, प्री प्रेसर, भी भोल्युम, टी टेम्परेचर, केमा कुन लमा के कन्स्टेन्ट छ पढ्यो। फर्स्टमा आइसोबेरिक भनेर भनेको छ नि त, आइसोबेरिक अप्सन नम्बर बीमा, आइसोबेरिक मिन्स बार भन्ने बित्तिकै, आइसो मिन्स सेम, बार भन्ने बित्तिकै हामीलाई के याद आउँछ, प्रेसर हो, प्रेसरको युनिट, त्यसो भए आइसोबेरिक कन्डिसनमा के कन्स्टेन्ट, प्रेसर कन्स्टेन्ट है, आइसोबेरिक कन्डिसनमा प्रेसर कन्स्टेन्ट, आइसोथर्मल, आइसो मिन्स सेम, थर्मल मिन्स टेम्परेचर, थर्मल भनेको टेम्परेचर, भने चाहिँ यसमा के कन्स्टेन्ट, टेम्परेचर कन्स्टेन्ट, यसमा टेम्परेचर कन्स्टेन्ट, एडियाबेटिक लास्टमा छ, एडियाबेटिक कन्डिसन, एडियाबेटिक कन्डिसनमा के कन्स्टेन्ट, हिट कन्स्टेन्ट,
हिट कन्स्टेन्ट है. अब अर्को छ आइसोकरिक, बाँकी रह्यो भोल्युम. त्यसो भए आइसोकरिकमा के कन्स्टेन्ट? भोल्युम कन्स्टेन्ट है, भोल्युम कन्स्टेन्ट. भनेपछि गेलुसेक्स ल इज एप्लिकेबल इन कुन कन्डिसन? गेलुसेक्स लमा त के चाहिँ कन्स्टेन्ट थियो त? भोल्युम कन्स्टेन्ट थियो. भने चाहिँ कुन कन्डिसनमा भोल्युम कन्स्टेन्ट छ? आइसोकरिक कन्डिसनमा. अप्सन नम्बर ए, ठिक छ, अप्सन नम्बर ए. अब यही क्वेसनमा साथी हो बोइल्स ल इज एप्लिकेबल इन भनेको भए कुन अप्सन हुन्थ्यो? बोइल्स ल इज एप्लिकेबल इन. ओके, सी सी गट सी. मलाई च्याट बक्समा मेसेज गर्दा हुन्छ ल, म हेरिरहेको छु. ओके, हाँसेर त आइसो थोर मलाई म्यामहरू, म्याम नभन है मलाई, मिस भन मिस. जुन मागरी नै हुन्छ, को होस् पनि नेम के होला सायद. ओके, आइसोकोरिक कन्डिसन. अब आइसोबेरिक भने चाहिँ प्रेसर कन्स्टेन्ट हुन्छ चार्ल्स लमा. चार्ल्स ल एप्लिकेबल आइसोबेरिक. बोइल्स ल इज एप्लिकेबल इन आइसोथर्मल कन्डिसन. यो त बेसिक कुरा भयो है, यो बेसिक कुरा भयो के कन्स्टेन्ट हुन्छ भनेर. अब नेक्स्ट एउटा न्युमेरिकल छ, यो पनि ल साथीहरूले सल्भ गर्ने. सिलिन्डर कन्टेन्स 150 सिसी अफ एन आइडल ग्यास एट 27 डिग्री सेल्सियस एन्ड 650 एमएम प्रेसर एट कन्स्टेन्ट प्रेसर. द भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस इज. ल त यो पनि सल्भ गरेर एन्सर बट्टाबट भन्ने ल साथीहरू. म एन्सर भनिदिन्छु, पहिला आफूले सल्भ गर्ने है त, ट्राई इट अनि त्यसपछि म एन्सर भन्छु है त. सी भन्नुभएको छ 273 सिसी. ओके, ओके बी. अघिको क्वेसनको आन्सर कुन क्वेसन? यसमै हो, यसमै हो च्याट, यसमै पठाउने है त. बी म्याक्सिमम् साथीहरूको एन्सर बी छ, ठिकै छ, एन्सर पनि बी नै हो है. यसमा हामीले के गर्ने भन्दाखेरि हेर्नु है त, यसमा हामीले के गर्ने भन्दा हाम्रो पहिला सुरुमा कन्डिसन हेर्नु पर्यो. कन्डिसन के छ? कन्डिसन छ कन्स्टेन्ट प्रेसर, राइट? कन्स्टेन्ट प्रेसर. कन्स्टेन्ट प्रेसर भन्ने बित्तिकै अघि नै हामीले पढेको थियौँ, कन्स्टेन्ट प्रेसर भन्ने थियो भोल्युम र टेम्परेचर थियो है त. भोल्युम र टेम्परेचरको रिलेसन के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल, राइट? अब कन्स्टेन्ट प्रेसर भएपछि सेम प्रेसर हामीले नहेर्ने प्रेसरलाई है त, इग्नोर हान्दिने. बाँकी रह्यो भी र टी, रिलेसन त भी डाइरेक्टली प्रोपोर्सनल टी. यसमा आइडल ग्यास इक्वेसन युज गरे पनि भयो, म चाहिँ सिम्पली यसरी पनि युज गर्छु. र भी डाइरेक्टली प्रोपोर्सनल टु टी, दिस इज भी वान अपन v2 equals to
T1 upon T2. अब इसमें V1 को वैल्यू रख दियो 150. निकालो पनी के चा वॉल्यूम ऑफ गैस एट 0 डिग्री सेल्सियस V2. V2 रिक्वायर्ड इक्वल्स टू T1 27 डिग्री सेल्सियस लाई 27 रखनी है ना 27 प्लस केल्विन में चेंज करने 273 केल्विन अपॉन अनि T2 बने को कती डिग्री सेल्सियस सा 0 रखनी है ना इसमें 273 केल्विन र साथीहरु V2 सोल्व गरे भने आन्सर आउँछ कति भन्दा B 136.5 cc यसमा के कन्फ्युजन छ इजी छ है यो पनि के भन्दाखेरि सिम्पली हामीले हेर्ने के त भन्दाखेरि हामीले हेर्ने सुरुमा के छ कन्डिसन कन्स्टन्ट प्रेसर छ कि भोल्युम छ कि हैन कन्स्टन्ट प्रेसर छ भने चाहिँ प्रेसरलाई नहेर्ने V र T को रिलेशन डाइरेक्टली प्रोपोर्शनल डेंडेंग भ्यालु हालले V1 को T1 को T2 को र आयो के त भन्दाखेरि V2 रिलेशन आयो त्यसो नेक्स्ट आरको फेरि एउटा सोल्भ गरौ है त पाइन्छ बिनिशा पाइन्छ पाइन्छ जस्तो लाग्छ मलाई त्यो पनि कन्फर्म आई हैव टु कन्फर्म किनभने अहिले त कमन इन्ट्रान्स एग्जाम भइराछ त्यही भएर श्योर छैन म है त सोधेर भन्छु है त बिना क्याल्कुलेटरको भ्यालु कसरी फाइन्ड गर्ने होला त्यो चाहिँ टिप्सहरु युट्युबमा दिएको हुन्छ है त युट्युबमा एकदमै धेरै धेरै भिडियोहरू छ जहाँ चाहिँ क्यालकुलेटर बिना कसरी सल्भ गर्ने सर्टकट मेथडमा भन्ने चिजहरू पनि थुप्रो छ त्यहाँबाट पनि सिक्न सकिन्छ है त ल अब यो क्वेसन छ एउटा अ ग्यास इज अ प्रेसर पी भोल्युम बी एन्ड टेम्परेचर 500 केल्भिन द प्रेसर इज डबल्ड एट कन्स्टन्ट भोल्युम एन्ड देन भोल्युम इज रिड्युस्ड टु 1/4 एट कन्स्टन्ट प्रेसर द फाइनल टेम्परेचर अफ द ग्यास इन केल्भिन इज 1000 केल्विन 500 केल्विन 250 केल्विन एन्ड 200 केल्विन ल यसको आन्सर भट्टाभट भनौँ त ल ओके मोहम्मदले भन्नुभएको छ क्यालकुलेटर युज गर्न पाइँदैन भनेर जस्तो लाग्छ मलाई पनि पहिला त पाइँदैन थियो अब अहिले के छ यसमा पनि कन्डिसन दिएको छ है कन्स्टेन्ट भोल्युम र कन्स्टेन्ट प्रेसर भनेर दिएको छ हामीले निकाल्नु पर्ने फाइनल टेम्परेचर छ ल त ए ए ए ए ओके पाइँदैन म्याम भन्नुभएको छ ओके पाइँदैन होला सायद पाइँदैन जस्तो छ ए ए ए सबैले सल्भ गरौँ है मिस्टेक भए पनि केही छैन सबैले सल्भ गर्नुपर्छ है अल्छी नगरी सल्भ गर्ने साथीहरूले ए एन्सर निकाल्दै हुनुहुन्छ ए सुतोष ए युवराज ए रितिमा ए आफै सल्भ गर्ने सबैको एन्सर ए ए आयो त के हो ब्रिटिसा ओके ए मुजिता ए कमला सी अनुपम सी अमृत ए खुशबु ए ओके सी मैम सी हो भन्नु ओके बिमल सी सॉरी मिस इट्स ओके हजुर मेरो नाम भनिदिनु पऱ्यो भन्नुभएको छ मेरो नाम अञ्जली थापा है अञ्जली ANJALI THAPA आकाश दाईको च्यानलमा आउने मिस हो भन्नुभएको छ आकाश दाई भनेको म चिन्दिनँ ओके सी ल म्याक्सिमम् साथीहरूले सी एन्सर ए एन्सर भन्नुभएको छ ठिकै छ मै सल्भ गर्छु फर्स्टमा क्वेसनले के भनेको छ भन्दाखेरि कन्स्टेन्ट भोल्युम र कन्स्टेन्ट टेम्परेचर के अरे कन्स्टेन्ट प्रेसर चाहिँ हाम्रो के छ भन्दाखेरि कन्डिसन दिएको छ फर्स्टमा हामी के भन्दाखेरि एट कन्स्टेन्ट भोल्युम चाहिँ युज गरौँ ठिक छ कन्स्टेन्ट भोल्युममा चाहिँ के भनेको छ प्रेसर चाहिँ के भयो अरे प्रेसर चाहिँ
डबल्ड भयो अरे हो प्रेसर चाहिँ डबल भयो कन्स्टेन्ट भोल्युममा. अघि नै हामीले गेलुज्याक्स लमै पढेको थियौँ कन्स्टेन्ट भोल्युम हुँदाखेरि हाम्रो रिलेसन के हुन्छ. कन्स्टेन्ट भोल्युम हुँदा हाम्रो रिलेसन के हुन्छ पी डाइरेक्टली प्रोपोर्सनल टु टी हुन्छ होइन. त्यसो भए फर्मुला पी वान अपन पी टू इक्वल्स टु टी वान अपन टी टू हुने भयो हो पहिलो कन्डिसन. अब यसमा यो कन्स्टेन्ट भोल्युम हुँदा प्रेसर के भनेको छ डबल. पहिला पी थियो भने पछि गएर डबल भयो टू पी इक्वल्स टु टी वान. टी वान मिन्स 500 निकाल्नु पर्ने टी टू. यहाँबाट टी टू कति आयो 1000 केल्विन. अब साथीहरूले ल एन्सर आयो भनेर 1000 केल्विनमा टिक्लाउनुहुन्छ. अप्सन नम्बर ए भनेको रङ हो है. किन भन्दा हामीलाई त फाइनल टेम्परेचर निकाल्नु छ. फाइनल टेम्परेचर अर्को त कन्डिसन हामीले युजै गराएको छैन. अर्को कन्डिसन कन्सटेन्ट प्रेसर छ. त्यसो भए फेरि हामीले के गर्छौँ एट कन्सटेन्ट प्रेसर फेरि हामीले के गर्ने भयो क्यालकुलेट गर्न पर्छ. र एट कन्सटेन्ट प्रेसर भोल्युम चाहिँ रिड्युस भएको छ 1/4 हो र प्रेसर कन्स्टेन्ट भनेपछि भी डाइरेक्टली प्रोपोर्सनल टु टी. त्यसो यसमा भी वान यसमा के हुने भयो भी वान अपन भी टू हो. भी वान अपन भी टू इक्वल्स टु अब यसमा टी वान अपन टी टू राख्न पाइएन. किन भन्दा हाम्रो टी टू भन्ने टेम्परेचर आयो ठ्याक्क कन्स्टेन्ट भोल्युम भयो फेरि पछि गएर कन्स्टेन्ट प्रेसर भयो भनेपछि टी टू अपन हाम्रो फाइनल टेम्परेचर निकाल्नु पर्ने टी थ्री. र भी वान भनेको भी भइहाल्यो अनि भी टू चाहिँ के भएर छ 1/4 रिड्युस भएको भएपछि भी अपन 4 इक्वल्स टु टी टू हामीले निकाल्यौँ 1000 अनि डिभाइड बाई टी थ्री डिभाइड बाई टी थ्री. यसरी हाम्रो टी थ्री क्यालकुलेट गरेपछि कति आउँछ 250 केल्विन. ठिक छ 250 केल्विन. ल सबैजना साथीहरूले 250 केल्विन निकाल्नु भयो. कसैले 1000 भन्नुमा त 1000 नै सकिँदैन. किन भन्दा कन्सटेन्ट प्रेसरमा त के भनेको छ कन्सटेन्ट प्रेसर पनि त युज गर्नु पर्यो. दुईवटा कन्डिसन दिएको छ हामीलाई. कन्डिसन हेर्नुपर्छ. पहिला कन्सटेन्ट भोल्युम छ त्यो कन्सटेन्ट भोल्युम पहिला युज गर्नु पर्यो अनि पछि गएर कन्सटेन्ट प्रेसर सरी कन्सटेन्ट प्रेसर भनेको छ त्यो पनि युज गर्नु पर्यो. कन्सटेन्ट प्रेसरमा भोल्युम 1/4 भएको छ भी बाई 4 अनि यसरी चाहिँ फाइनल टेम्परेचर 250 आयो. Have you also given entrance of medical exam? I am in the engineering field, but I am an engineer. I have seen that I have been in the bio field, and I have switched to engineering and engineering. Okay. I am an electrical major, electrical engineering. ल अब आइडल ग्यास इक्वेसनमा जाउँ है त. आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै हामीलाई एकदमै चाहिँ याद आउने भनेको पीको पिभी कोल्स टु म्यु आरटी भन्ने इक्वेसन है नि त. यहाँ स्क्रिनमा मैले सेयर गरेको छु पिभी कोल्स टु म्यु आरटी. अब मलाई साथीहरूले भन्नु पऱ्यो म्यु भनेको चाहिँ के हो त. पिभी कोल्स टु म्यु आरटीमा म्यु भनेको के हो. हजुर सेम कोर्स हो बिएमएलटीको. हजुर कम्बाइनबाट पनि हुन्छ. राइटिङ पेन आइकनहरू गरिदिनु त्यही त कतिजनाले कोर्नु भएछ नि त. र पिभी कोल्स टु म्यु आरटीमा म्यु भनेको नम्बर अफ मोल्स हो भने आर भनेको चाहिँ के हो त. आर भनेको त्यो पनि भनौँ ल. र प्रायः सोधिरहन्छ आरको भ्यालु सोध्छ अनि युनिटको डाइमेन्सनल फर्मुला पनि निकाल भनेर सोध्छ. र पिभी कोल्स टु म्यु आरटी म्यु भनेको नम्बर अफ मोल आर भनेको के हो त. आर भनेको ओके युनिभर्सल ग्यास कन्स्टेन्ट भ्यालु कति हो. युनिभर्सल ग्यास कन्स्टेन्ट भ्यालु कति
फिजिकल स्टुडेन्टलाई के भन्नुभएको छ देखिएन. 0.0218. La. P pressure, V volume, mu number of moles, R, R baneko universal gas constant. Mu baneko number of moles, universal gas constant. Isko value, isko unit, dimensional formula, ekdam dimag ma rakhne, 8.31 joule per mole per Kelvin. Yo mera J ho hai, J. जुल पर मोल पर केल्विन 8.31 जुल पर मोल पर के हो केल्विन. ठीक छ भन्छ यो युनिभर्सल ग्यास कन्स्टेन्ट, युनिभर्सल ग्यास कन्स्टेन्ट आर. अब अर्को यसरी नै अब यो क्वेसन चाहिँ अब सिधै के भनेर सोध्छ भन्दाखेरि नेक्स्ट एउटा यो क्वेसन हेरौँ त. डाइरल ग्यास इक्वेसन फर वान मलिक्युल इज र यसको एन्सर पनि भत्ता अब साथीहरूले गरौँ त ल. पिभी कोस टु म्यु आरटी, पिभी कोस टु आरटी यसको एन्सर ल त फटाफट सब साथीहरूले दिउँ है. लिँदै हुन्छ बी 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 भन्दै हुनुहुन्छ. ओके धेरैवटा मेसेज आछ कताबाट कता कता के के भयो. ओके बीमा डिक्लाउँदै हुनुहुन्छ. ओके बी फिक्स डी फिक्स. आइडल ग्यास इक्वेसन फर वान मलिक्युल सबैलाई एन्सर दिने है. बायो स्टुडेन्टले इन्जिनियरिङ पढ्न पाउँछ तर मेरो एक्स्ट्रा म्याथ थियो. एक्स्ट्रा म्याथ छैन भने पनि पूर्वाञ्चल युनिभर्सिटीमा इन्जिनियरिङ पढ्न पाइन्छ. तर पूर्वाञ्चल युनिभर्सिटीमा मात्रै पाइन्छ बायो स्टुडेन्टले इन्जिनियरिङ पढ्न. ओके पिभी कोस टु म्यु आरटी, पिभी कोस टु आरटी, पिभी कोस टु एनकेटी, पिभी कोस टु केटी. कसैले केटीमा लाउँदै हुनुहुन्छ, कसैले पिभी कोस टु आरटीमा लाउँदै हुनुहुन्छ. ओके वान मलिक्युल, वान मलिक्युल भनेको छ अघि भर्खर हामीले पिभी कोस टु म्यु आरटी भनेर पढ्यौँ. पिभी कोस टु म्यु आरटी यहाँनिर म्यु भनेको के हो साथी हो भनेर अघि भर्खर मैले भने. अनि यो म्यु भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ के हो, नम्बर अफ मोल्स. यदि यही क्वेसनमा द आइडल ग्यास इक्वेसन फर एन नम्बर अफ मोल्स भनेको भए चाहिँ पिभी कोस टु म्यु आरटी, म्यु नम्बर अफ मोल्स भनेको भए पिभी कोस टु म्यु आरटी. यो क्वेसनमा वान मोल मात्रै भनेको भए पनि पिभी कोस टु आरटी. कतिजनाले बी भन्नुभएको थियो, रङ, पिभी कोस टु आरटी होइन. किन भन्दाखेरि क्वेसनमा वान मलिक्युल भनेको छ, वान मोल भनेको भए चाहिँ पिभी कोस टु आरटी हुन्थ्यो हो. त्यसो भए क्वेसनमा वान मलिक्युल भयो अप्सन नम्बर डी, पिभी कोस टु केटी. र पिभी इक्वल्स टु यो पनि के हो, आइडल ग्यास इक्वेसन एनकेटी. पी प्रेसर, बी भोल्युम, अब थाहा भयो एन भनेको के रहेछ, नम्बर अफ मलिक्युल्स. यही क्वेसनमा द आइडल ग्यास इक्वेसन फर एन नम्बर अफ मलिक्युल्स भएको भए हाम्रो अप्सन कुन हुन्थ्यो, सी, पिभी इक्वल्स टु एनकेटी. त्यसो भए मलाई भट्टाभट फेरि भनौँ, के भनेको चाहिँ के हो त, के भनेको के हो. एनोट एनोट मलाई ठ्याक्कै आएन यो अफ गर्नलाई. यहाँबाट हो, ओके ल अफ भयो ल, क्लियर. यसको फेरि भ्यालु पनि सोध्छ, यसको डाइमेन्सन फर्मुला पनि सोध्छ. के चाहिँ कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट त हो र यसको सर्टेन एउटा नाम छ, त्यो नाम चाहिँ के भयो, बोल्ट्जम्यान्स कन्स्ट्यान्ट.
है के भनेको चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट ल भ्यालु कति त त्यसो भए भ्यालु कति हो त बोल्ट्जम्यान कन्स्ट्यान्टको वान मोल भनेमा वान मोलिक्युल भन्यो भने पिभी कोस टू केटी अबदेखि सम्झिने केटीसँग बस्ने केटा होइन केटीसँग बस्ने नम्बर अफ मोलिक्युल्स ठिक छ केटाहरूलाई साइड लगाएर के नम्बर अफ मोलिक्युल्स आयो नम्बर अफ मोलिक्युल्स केटीसँग के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट र बोल्ट्जम्यान कन्स्ट्यान्टको भ्यालु कति हुन्छ 1.38 into 10 to the power minus 23 joule per Kelvin. 1.38 into 10 to the power minus 23 joule per Kelvin. This is the formula. So you can add one for you. R equals to N A K NAK manera. NAK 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 भनेको त R रहेछ R मतलब universal gas constant K भनेको चाहिँ Boltzmann constant र NA भनेको चाहिँ के हो त Avogadro's number. NA भनेको Avogadro's number. Avogadro's number. यसको भ्यालु पनि हामीलाई थाहा नै छ 6.023 into 10 to the power 23 molecules per mole. Molecules per mole. ल आर भनेको नाक भइहाल्यो एनएके नाक एनए भनेको एभोगाड्रोस नम्बर के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट आरको भ्यालु थाहा छ एनएको भ्यालु थाहा छ भने केको भ्यालु निकाल्न सकियो 1.38 इन्टु टु द पावर माइनस 23 जुल पर केल्भिन ठिक छ यो नि आइडल ग्यास र इक्वेसन आइडल ग्यास इक्वेसन यो वेयर एन इक्वल्स टु अघिकै कुराहरू भयो यिनीहरू एन इक्वल्स टु 6.023 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स पर मोल इक्वल्स टु म्यू आरटीबाट एनकेटी कसरी आयो भनेर लेखाएको छ म्यू आरटी आरको ठाउँमा त्यही एनएके नाक राखेको आरको ठाउँमा नाक राखिसकेपछि एनकेटी आयो पिभीक्वल्स टु एनकेटी र पिक्वल्स टु फेरि एन बाई बी इन्टु केटी एन क्यापिटल भी लाई रिप्लेस गर्यो कसले स्मल एनले स्मल एन भनेको टोटल नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम यो पनि याद गरौँ है टोटल नम्बर अफ मलिक्युल्स पर युनिट भोल्युम स्मल एन भनेको एन बाई बी यो भयो आइडल ग्यास इक्वेसन अर्को एउटा नेक्स्ट हामीले मलिक्युल के भन्दाखेरि मलिक्युलको कुरा गऱ्यौँ अनि त्यसपछि मोल्सको कुरा गऱ्यौँ अब एउटा आइडल ग्यास इक्वेसन छ यो पनि याद गरौँ पिभी इक्वल्स टु स्मल एम स्मल आर टी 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 र यो के को लागि भन्दाखेरि यो चाहिँ एम केजी अफ ग्यासको लागि एम स्मल आर टी त्यसो भए यो के को लागि फर एम मास अफ ग्यास फर एम मास अफ ग्यास र यो मास अफ ग्यास चाहिँ कहिले ग्राममा पनि आउन सक्छ केजीमा पनि हुन सक्छ भनेपछि केजी अर ग्राम दुइटैमा एम केजी अफ ओके एम मास अफ ग्यास पिभी इक्वल्स टु एम स्मल आर टी त्यसो भए स्मल आर भनेको चाहिँ के हो त स्मल आर भनेको के हो क्यापिटल आर भनेको त युनिभर्सल ग्यास कन्स्ट्यान्ट स्मल आर भनेको स्पेसिफिक ग्यास कन्स्ट्यान्ट युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु चाहिँ सेम थियो राइट युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु सेम थियो 8.31 तर स्पेसिफिक ग्यास कन्स्ट्यान्टको भ्यालु चाहिँ डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यसको फर्मुला क्यापिटल आर बाई क्यापिटल एम क्यापिटल आर बाई क्यापिटल एम भनेको मलिकुलर मास
PB equals to MRT. Aba yahi question ma ma sathilai sochhu yahi question ma the ideal gas equation for 1 kg of gas bhane bhane PV equals to ke huncha answer bhanu la PV equals to ke huncha यदि 1 kg of gas bhane bhane ideal gas equation PV equals to ke huncha 1 kg of gas ko lagi sabai le answer dine la bhatta bhatta यदि 1 kg of gas भन्यो भने PV equals to good ला सबैले स्मल आरटी भन्नु भएको छ good 1 number of mole भन्यो भने PV equals to 1 number of mole भन्यो भने चाहिँ PV equals to भन्नु त 1 number of mole PV equals to 1 number of mole 1 number of mole good capital R T अब confused न होने है इता small R T र capital R T मा confused न होने mole वन्ने भी थीके PV equals to capital R T आयो अनि 1 kg of gas या 1 gram of gas पने बने चे small R T ला अब यति भइसकेपछि हामीले आइडल ग्यासको सबै ग्यास इक्वेसनहरु पढ्यौ अब यो क्वेशन चाहिँ 11 क्लासमा पनि सोधिराको त्यसपछि इन्ट्रान्समा पनि एकदमै धेरै सोधेको क्वेशन यो पनि सोल्भ गरौ है त अब यो सोल्भ गरौ 1 मलिक्युल चाहिँ केटी हजुर हो 1 मलिक्युल चाहिँ केटी अब अ वेसल ह्याज 6 ग्राम अफ अक्सिजन ग्यास एट प्रेसर पी एन्ड टेम्परेचर 400 केल्भिन अ स्मल होल इज मेड इन इट सो दैट अक्सिजन लीक्स आउट How much oxygen leaks out if the final pressure is P by 2 and temperature 300 Kelvin? Oxygen gas is a vessel, pressure is temperature 400 Kelvin. But if you have a hole, oxygen is a bad thing. How much oxygen leaks out? If the final pressure is vessel, final pressure is P by 2 and temperature decreases 300 Kelvin. मान्छे हाम्रो निकाल्नु पनि कति लीक भयो त अक्सिजन ल साथीहरुले ठक्क ठक्क यसको पनि आन्सर गरौ त ल ग्रामर केजीलाई स्पेसिफिक युनिटमा लानु पर्छ ए पर्दैन यसमा ग्राममा दिएको छ भनेपछि हामीले ग्राममै निकाल्नु पर्यो यस है त Okay, 4 gram on the batch of facility. She 2 gram. Okay, 4 gram. So, please all go. Nay, got the third answer. I go. All she got out. All she lag out. Eh, I meet the janas of 500 janas. I mean, I'm bro chat ma. Blood 10 on a message. I okay. त्यति धेरै नलेखौ न एक युवराज ए Yeah.
ए आई एम मिस एन्सर भन्नुभएको छ ओके मै सल्भ गर्छु है त फर्स्टमा के भनेको छ भन्दाखेरि क्वेसनमा ए आयो मिस ए ओके फो ल म्याक्सिमम् साथीहरूको फो आयो भन्दै हुनुहुन्छ फर्स्टमा चाहिँ के हेर्नु पऱ्यो भन्दा एउटा भेसल छ त्यसमा 6 ग्राम अक्सिजन छ प्रेसर पी छ टेम्परेचर 400 केल्भिन छ राइट त्यसो भए हामीले एउटा स्मल होल बनाइदिउँ त्यसपछि त अक्सिजन के भयो लिक भयो अक्सिजन लिक भयो आउट भयो अब कति निकाल्नु पर्यो त यसमा कति आउट भयो त भनेर चाहिँ हामीले सल्भ गर्नु पर्ने फेरि लास्टमा लिक भइसकेपछि चाहिँ प्रेसर कति भएछ P/2 घटेर हाफ भयो फेरि टेम्परेचर पनि घटेछ बिचरा 300 केल्भिन भयो मास पनि त घट्यो होइन त्यसरी हामीले पहिला सुरुमा त मास निकाल्नु पर्यो मास त हामीलाई थाहा नै छैन अनि लिक कति भयो भन्ने कुरा थाहा हुन्छ हाम्रो अघिको फर्मुला पिभी इक्वल्स टु एम स्मल आर क्यापिटल टी अघि भर्खर हामीले 1 केजी अर 1 ग्राम अफ मासको लागि पिभी इक्वल्स टु एमआरटी या आरटी यो युज गर्नुभयो भनेर भनेको थिएँ अब के चाहियो त हामीलाई भन्दा पी प्रेसर चाहियो बी भोल्युम चाहिएन यो हेर्न पाइन्छ है यहाँनिर हेर्ने मास मास भनेको चाहियो मास दिएकै छ मास चाहियो आर यो स्मल आर पनि चाहिएन अनि क्यापिटल टी टेम्परेचर दिएको छ चाहियो भने चाहिँ यहाँबाट पिभी इक्वल्स टु एमआरटीबाट हाम्रो अर्को एउटा फर्मुला आयो कुन पी इक्वल्स टु स्मल एम टी ठिक छ अब त हामीलाई थाहा हुन्छ P1 अपन P2 equals to M1 upon M2 into T1 upon T2. Okay, na? Aba pressure P1 ma hamle rakhna sakchhau kati P pachi gaera ke bare cha leak bhayeke pachi P/2 bhayo equals to feri M1. M1 bhaneko chi M1 kati ho ta? M1 bhaneko 6 upon M2 into T1 भनेको कति दिएको छ T1 भनेको 400 केल्भिन र पछिको टेम्परेचर 300 केल्भिन यो सल्भ गर्यो भने M2 कति आउँछ 4 ग्राम आउँछ र म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ ए त रङ भयो किन भन्दाखेरि यो त फाइनल हामीलाई फाइनल मास त सोधे होइन नि त हामीलाई त कति चाहिँ लिक भयो भनेर सोधेको है फाइनल कति रह्यो भनेर सोधे होइन कि कति चाहिँ के भयो हाम्रो लिक भयो अक्सिजन भनेर चाहिँ सोधेको त्यसो भए लिक भएको कसरी निकाल्ने 6 माइनस 4 पहिला थियो हाम्रो 6 पछि रह्यो 4 बाँकी रह्यो कति 2 र यही 2 ग्राम के भयो लिक बारेछ होइन त बुझेँ है पिभीकोस टु एमआरटी युज गर्ने बी चाहिएन भोल्युम कन्सटेन्ट राख्यो आर चाहिएन कन्सटेन्ट पी र एमटी पिएमटी चाहियो त्यही भएर 3 वटा यो युज गरेर 2 ग्राम ठ खतरा ठिक गरिदियो क्वेसनले ओके या अब पी हाम्रो 6 माइनस 4 यसको फाइनल भनेर सोधेको भए चाहिँ एन्सर ए हुन्थ्यो 4 ग्राम तर लिक कति भयो भन्दा 2 ग्राम ठिक छ एउटा लास्ट हामी एउटा लास्ट क्वेसन गरौँ है त क्वेसनले बोर त भएको छैन नि है हाम्रो न्युमेरिकल धेरै छ न्युमेरिकल गर्नु त पर्छ मिल्छ हजुर मिल्छ ओके रफ गर्न क्वेसनमै हुन्छ रफ गर्न पाइन्छ त्यो क्वेसन पनि लिन्छ एन्सर पनि लिन्छ क्वेसन सिट र एन्सर सिट दुइटा दिएको हुन्छ क्वेसन सिट पनि ल्याउन पाइँदैन हामीले त्यसमै जति कोरे पनि हुन्छ पेन्सिलले चाहियो र पेपर ल अल्छी लाग्यो भने भनौँ है साथी न्युमेरिकल धेरै भयो भन्दै यहाँनिर स्लो अलिक फास्ट भयो भन्दैन हुन्छ फास्ट भयो भने स्लो गरौँला अब नेक्स्ट यो हेरौँ त ल यो क्वेसन पनि एकदमै सोझिरहेको क्वेसन यो नि इजी नै छ त्यो पनि सल्भ गरौँ है त ग्यास हेज अ प्रेसर ग्यास एट अ प्रेसर ग्यास एट अ हजुर पेन्सिल
Okay, a gas at a pressure 1 into 10 to the power 5 Pascal and temperature 27 degrees Celsius has rho equals to 0.09 kg per meter cube. Calculate rho of the gas, when it's density, calculate garnu paryo. Esma pressure change bhako cha, temperature change bhako cha, ani kati kati change bhako cha, bhanera lekha cha, la yo garau ta. Change by sake pachi density kati rahe ta gas ko bhanera nikalna parne. सबैले गर्नु है सर यो त इजी छ अ साथी लाइन स निकाल्नु भएछ एक जनाले डी भन्नु भएको छ 0.027 यो एनोटेसन अफ गर्न हैन कम्प्युटर भन्ने हो हजुर यस पनि गर्नु भएछ यो क्वेशन हामीले आइडल गैस इक्वेशनबाट फर्मुला युज गर्न सक्छ है यो क्वेशनमा कुन फर्मुला जुन फर्मुला युज गरे पनि हुन्छ एक जना ऋषिकेश सी भन्नु भएको छ 0.27 भनेर यसमा अ युज गर्न पाइन्छ के भन्दा अ सी ओके पीवी 0.27 ओके ल रजिन सबैको आन्सर आउँदै छ है अब त इजी छ अगाडि नै हामीले धेरै चोटि गरिसक्यौ PV इक्वल्स टु जुन पनि युज गरे भयो है PV इक्वल्स टु NRT MKT जुन युज गरे पनि भयो हामीलाई जस के चाहिएछ त्यो युज गर्नु पर्यो जस्तै प्रेसर चाहियो टेम्परेचर चाहियो र अर्को डेन्सिटी चाहियो राइट त्यसो प्रेसर छदै छ भोल्युमबाट डेन्सिटी निकाल्न सकियो भन्छि P into भोल्युमबाट मास अपन रो हो डेन्सिटी इक्वल्स टु N चाहिए ना नंबर ऑफ मोल किन चाहियो र R चाहिए ना T टेम्परेचर चाहियो T अब यसमा पनि फेरि सेकेन्ड स्टेपमा प्रेसर P छ मास चाहिए ना रो चाहियो T पनि चाहियो यहाँबाट हामीलाई जे चाहिन्छ त्यतै लिएर मिल्छ तर यसको अर्डर चेन्ज गर्नु पनि अर्डर चेन्ज गर्नु भएन जस्तै P into 1 by rho equals to T हो जस्तै यहाँबाट हामीले के लेख्न मिल्छ P equals to rho T लेख्न मिल्छ ठीक छ p equals to rho t लेख्न मिल्यो यहाँबाट rho t बनाए हामीले p1 upon p2 equals to rho1 upon rho2 into t1 upon t2 ड्याङ ड्याङ पुट गरौ त rho2 आउँछ न त 54 जनाले लेख्नु भएको छ c ओके गुड कति जान्ने साथीहरु त c c ओके c ओके सी रुतिमा सी अलिना सी सबैले भन्नु होला सबैले म सबैको पढिरहेको छु सी ओके विज्ञान सी पूर्णिमा सी सी मिस आयो 0.27 आयो बबालसँग भन्नुभएको छ ओके लसी आयो त मेरो मिस ओके सी ल यो क्वेशन भयो अ ग्यास अफ अ प्रेसर दिएको छ टेम्परेचर दियो रो दियो अनि त्यसपछि हामीले जे चाहिन्छ त्यो दियो पीवी इक्वल्स टु एनआरटी मा आर भ्यालु एन भ्यालु वी वी लाई फेर टुक्राएर मास पर डेन्सिटी गर्यो मास युजै भएको छैन मासलाई पनि हटाइदिउँ बाँकी र रो र टी यिनीहरूको रिलेसन ठ्याक्कै के आयो पी इक्वल्स टु रो टी आयो रो टी बनायौँ पी वान पी पी वान अपन पी टू equals to rho 1 upon rho 2 into t1 upon t2 p1 put gara p2 put gara rho 1 put gara rho 2 nikalnu parne cha t1 ra t2 put gare bhane hamro answer ke aauncha c 0.27 kg per meter cube 0.27 kg per meter cube ओके ल भोक लाग्यो रोटी नभन्नु नभन्नु भएको छ अब खाने नि त खाना खाने अब यो लास्ट क्लास होला होइन टाइम सकेको हाम्रो ओके सकिसक्यो टाइम भन्नुभएको छ अब आज हामीले चाहिँ के भन्दाखेरि ग्यास लजहरू पढ्यौँ ग्यास लज र आइडल ग्यास इक्वेसनको चाहिँ
to be changed to Kelvin or not? Kelvin ma change garnu parcha. 27 degree Celsius ra 127 degree Celsius ma Kelvin ma change garnu parcha. Hai ta? Kelvin ma change garnu parcha degree Celsius lai. Hai na ni. Calculation गर्न गाह्रो भयो म्याम भन्नुभएको छ अब यो त पहिलाको पास्ट क्वेशनहरु हो के रे मिस च्याट एभ्रीवन मा राख्नु न हामी सब एउटा मेसेन्जर ग्रुप बनाउन छ भनेर भन्नुभएको छ ओके ओके एभ्रीवन ओके वेलकम सिद्धान्त पाण्डे मैम पहिला त स्लाइड देखाइदिनु नि मन भएको छ ओके बेल पनि लाग्यो आज हामीले पढेको चाहिँ यति है मिसले धेरै त पढाइन न्युमेरिकलमै टाइम लाग्यो ओके गेल्स लदेखि सुरु गरेको हामीले तिनवटा ल ग्यास लज प्रेसर भोल्युम टेम्परेचर ओके वेलकम नवीन टिम सिन्हा थ्याङ्क यू Okay. ग्राम मा भयो अब क्वेशन अनुसार हुन्छ कहिले ग्राम मा कहिले केजी मा यु आर ब्युटिफुल मिस भन्नुभएको छ थ्याङ्क यू ओके ग्राम मा नब्बे केजी मा त्यो चाहिँ हुन्छ त्यो मास चाहिँ ओके ग्राफ दिएर कुन लस बच्छ कि सोध्न सक्छ कि नै भन्नुभएको छ त्यो पनि हामीले न्युमेरिकलहरू अझै पनि गर्छौँ है त हामीले अझै पनि त्यसको न्युमेरिकलहरू आज अगाडिको स्लाइड ओके सरी सरी विशेष मैले आज पढेको स्लाइड आज हामीले यो पढ्यो त्यसपछि न्युमेरिकल दिस वान जुल पर मोल पर केल्विन ओके दिस वान मोलिक्युल एन्ड दिस वान एन्ड पिबीको सेम आरटी ग्यास लिक ओके ल हस् थ्याङ्क यू स्टुडेन्ट ह्याभ अ गुड डे म भोलि भेटौँ है त हस् थ्याङ्क यू ओके थ्याङ्क यू